हेलो एभ्रिवान, सबैलाई स्वागत छ मेरो भिडियोमा। हजुरहरूलाई धेरै धेरै स्वागत फेरि पनि। आज चाहिँ हिजो पनि एउटा बिहे अटेन्ड गरियो र आज पनि पार्टी रहेको छ, जसको लागि चाहिँ म सिम्पल आफूले जानेका मेकअपहरू गर्दैछु र मेकअप पछाडि हामी त्यस बिहेमा चाहिँ जाने तयारीमा छौँ। र मैले खासै मेकअपको कुनै कोर्सहरू त लिएको छैन, तर पनि आफूले जानेको यस्तै युट्युबहरू हेरेर र आफूलाई थोरै सिम्पल मेकअपहरू चाहिँ गर्ने गरेछ। मोइस्चराइजर र सनस्क्रिन लगाएँ मैले, त्यसपछि थोरै लिटल बिट प्राइमर युज गर्दैछु, जसले चाहिँ मेरो यो डट्सहरू चाहिँ भर्ने काम गर्छ। मेरो स्किन पनि अहिले मेरो बाबु जन्मेदेखि चाहिँ मेरो स्किनमा चाहिँ धेरै समस्याहरू आएको छ, जस्तै यो चाया पोतो, यो डार्क सर्कलहरू धेरै नै देखिन थालेको छ अहिले, जसको कारणले गर्दा मेरो स्किन पनि थोरै स्किन टोन पनि त्यस्तो खासै ब्ल्याक नहुँदा पनि हालचाल चाहिँ धेरै नै मैले आफूलाई चाहिँ यसो अनुहारमा हेर्नु न दागहरू धेरै फिल गरेको छु। अब यो के समस्या हो, यसो केही समस्या भएर यो आएको हो, चेकअप गराउन चाहिँ बाँकी नै छ। त्यो चाहिँ अब मेरो बिदा हुँदा हस्पिटल पनि बिदा भने जस्तै भएको छ र छिटै नै म त्यो पनि चेकअप गराउने छु। र हालचालको लागि चाहिँ अब यसलाई ढाकछोप त गर्नु पर्यो। सो मैले चाहिँ मेकअप गर्दैछु। प्रोफेसनल मेकअप आर्टिस्टहरूले चाहिँ मलाई गाली गर्नुहुन्छ होला, मेरो बाबु मेकअप गर्न थालेपछि त्यो सामान छर्न आउनुपर्छ। जो चाहिँ एकदमै मेकअपमा पर्फेक्ट हुनुहुन्छ, उहाँहरूले चाहिँ मलाई कति धेरै नराम्रो कमेन्ट गर्नुहुन्छ होला, तर कमेन्ट नराम्रो नगर्नु होला, सजेसन दिनु होला कुन कुन स्टेप पुरा गर्नुपर्छ। अथवा 1 विकको कतै कोर्स चलिरहेको छ यतै वरिपरि चपुरभरिमा भने म बर्खे बिदाको बेलामा मिलाएर चाहिँ 1 विकको मेकअप कोर्स चाहिँ मलाई लिन मन लागेको छ। किनभने मेकअप भनेको कसैलाई देखाउनलाई भन्दा पनि आफ्नो सेल्फ कन्फिडेन्स पनि बिल्ड हुँदो रहेछ यसले। हामी कहीँ कतै जाँदाखेरि आफ्नो मेकअपले पनि थोरै आफूलाई चाहिँ अलिकति कन्फिडेन्स बढेको जस्तो फिल मैले चाहिँ गरेको छु। किनभने हामी नारीहरूको त एक त श्रृङ्गार भनेको गहना भन्ने यो एउटा शब्द हामीले सुनेकै छौँ। र त्यसपछि म त रेडी भएपछि यस्तो भएँ, हेर्नुहोस् मेरो लुक्स थोरै चेन्जेस आएको छ। त्यसपछि हामी हिँड्यौँ घरबाट बिहेको लागि र मेरो ठुलो छोरी चाहिँ बिहानै गाडीमा गयौँ दाइसँग, किनभने हामी 4 जना अट्दैनौँ। यस्तो कसले यो फिल गर्नुभएको छ अथवा यो समस्या छ, सबै परिवार फ्यामिली एकैचोटि हिँड्न नपाउने। त्यसपछि हामीले 1-2वटा भिडियो बनायौँ मेरो श्रीमानसँग। मैले यो भिडियो बनाएँ, यो भिडियो मैले टिकटकमा पनि राखेको छु, युट्युबमा पनि राखेको छु, हेर्नु होला। र गर्मीले धेरै चाँडो पुगेछौँ हामी बिहेमा, कोही आइपुग्नु भएको थिएन। अनि त्यसपछि हामी एकछिन बसेर आइसक्रिम खायौँ। अनि सबैजना हाम्रो ग्याङ हामी थोरै छौँ त, थोरै मात्र यति छौँ, सबैजना हुने हो भने त यो पार्टीमा सायद अटिँदैन होला। हामी त्यति धेरै छौँ हाम्रो फ्यामिली, जसमा चाहिँ हामी बुढाहरू छौँ। त्यसपछि यतातिर दोहोरी सुरु भइसकेको थियो, घम्साघम्सी दोहोरी सरी एकदमै रमाइलो भइरहेको थियो। दोहोरी पनि म्युट भएछ है, सरी मैले म्युट गरिदिन्छु यसलाई पनि, तर पनि धेरै रमाइलो थियो यो दोहोरी। हामी एकछिन नाच्यौँ पनि, धेरै रमाइलो थियो। हिजो पनि धेरै रमाइलो गर्नुभयो उहाँहरूले। यो बिहे चाहिँ निजगढबाट जन्ती काठमाडौँ गएको थियो, जुन बनेपाको छेउमा भनौँ न, काठमाडौँभन्दा पनि हामीलाई चाहिँ अब यता भएपछि काठमाडौँको छेउछाउ भएपछि सबै काठमाडौँ नै भन्ने हुन्छ। त्यहाँ जनता गएको थियो यो। अनि दोहोरीको आयोजना थियो यसमा, दोहोरीको। र हामी एकछिन नाच्यौँ पनि, नाचगान हुँदैछ, रमाइलो एकछिन भयो नि, रमाइलो भयो। बिदाको दिन परेको भएर यो बिहे चाहिँ एकदमै रमाइलो गरी दिनभरि नै बसेर हेर्न पाइयो। नत्र भए त हामी जागिरेलाई त खासै अलि बिदा नमिलिहाल्ने, गाह्रै हुने।
र नाचगान हुँदैछ, धेरै रमाइलो भइराखेको छ। सरी, यो मैले दोहोरी पनि म्युट भएछ, त्यसको लागि चाहिँ सरी। यो भिडियोमा म्युट नगर्नुपर्ने, म्युट भइहालेछ, त्यही पनि हजुरहरूलाई हेरेर साथ दिनु होला। र एकछिन म पनि नाचेँ एकछिन। खासै राम्रोसँग नाच्न त आउँदैन मलाई, तर पनि नाचेँ म एकछिन। रमाइलो, एकदमै दोहोरी यति दामी थियो, ननाची कन्ट्रोल गर्नै सकिएन। र एकछिन नाच्यो, रमाइलो भयो। हामी देउरानी जेठानी नाच्यौँ। उहाँ चाहिँ मेरो जेठानी हुनुहुन्छ, देउरानी भनेर नजिकिने होला। उहाँ चाहिँ जेठानी हुनुहुन्छ मेरो। त्यसपछि घाम यति धेरै थियो अनि हामीले बेहुला बेहुली आयो। बेहुला बेहुली आएपछि हामी एकछिन त्यता हेरेर फेरि भिडियो बनाउनतिर लाग्यौँ। सिनेमेटिक भिडियो टक्क राखेको छु, हेरेर यसो कमेन्ट गर्नु होला। नाचगान त छँदैछ, नाचगान भइरहेकै थियो। हामी बुढाबुढी पनि यसो गरेर नाचिदिइहाल्यौँ। नाच्न मन लागेको थियो, भिडियो बनाइदिनु भएछ, धन्यवाद। कसले बनाउनु भयो पनि मैले हालिदिएँ, हजुरहरू हेरेर कमेन्ट गर्नु होला यो भिडियो पनि। ल मेरो छोरीले बनाएको हुन् रे, साह्रै रमाइलो भिडियो बनाइदिन्छन्, धन्यवाद तिनलाई पनि। र हामी एकछिन नाचेपछि अब टुक्का टुक्का हुन्छ दोहोरीको, नाचेपछि रोकिन्छ, फेरि नाच्नुपर्छ है। टिकटकहरू पनि बनायौँ हामीले यसो। अनि त्यसपछि अल्छी लाग्यो अनि हामी घरतिर लाग्यौँ। बाई बाई। र त्यसपछि म एकछिनको यात्रापछि घर आइपुगेँ। धन्यवाद हजुरहरू सबैजनालाई मेरो भिडियो हेरेर लाइक सब्सक्राइब गरिदिनु होला। र फेरि पनि अर्को भिडियोको वेटिङमा बस्नु होला। थ्याङ्क यू। र मेरो बाबु आएर बाटो पनि दियो।